जीवनको सौन्दर्यलाई अधिकांश मानिसले बुझ्ने र सूक्ष्मतापूर्वक ग्रहण गर्ने प्रयत्नै गरेका हुँदैनन्। थोरै मानिस मात्र यस्ता हुन्छन् जो प्रयत्न गर्छन् र आफ्नो अनुभवलाई अरू समक्ष पुर्याउन लालायित हुन्छन्, तर त्यस्तो ज्ञानलाई, सन्देशलाई सम्झिन सक्ने मानिस भेट्टाउनै गाह्रो पर्छ। एकाध वर्ष होइन, अनेकौं वर्षको प्रयत्न पनि थोरै हुन पुग्छ त्यस्ताका लागि। फलत बुझाउने व्यक्तिकै अभावमा नयाँ नयाँ मतवाद, सिद्धान्त र सम्प्रदाय, विधा र फाँट जन्मदै र हुर्कदै गइरहेको हुन्छ। समाज विभक्तनीय क्रम सुरु हुन्छ। अनेक चिरा र वर्गमा समाज चुइटिन्छ। मेरै मत राम्रो, हाम्रै सिद्धान्त ठुलो भन्ने जस्ता ढ्वाङ पिटिन थाल्छन्। यसै गरी विश्व चलिरहेको छ, चल्दै जानेछ। शिक्षाको दिनानुदिनको उन्नति र प्रगतिलाई हेर्दा लाग्छ कि आउँदा युगहरूमा धेरै तरक्कीहरू हुँदै जानेछन्। सम्भावनाका अनेक ढोकाहरू खुल्दै जानेछन्। अहिलेको समयमा शिक्षाको महत्त्व कुना काप्चा सबैतिर पुगिसकेको छ। क्षमतै नभएर, सापगाँसै नभएर, अवसरै नपाएर त्यसबाट वञ्चित हुनुबाहेक सामान्यतः शिक्षा सर्वसुलभ भइसकेको छ सर्वत्र। दुर्भाग्य कहाँनिर छ भने जति चाँडो शिक्षा सर्वसुलभ भयो त्यति नै छिटो यो व्यावसायिक बन्न पुग्यो र परिणति सबैको सामुन्य छ कि यसैले धनी र गरिबको रेखालाई अरू घनीभूत तुल्याइदियो। वर्ण र जात, दलित र सूचीकृतको भेदले युगौं युग मानिसहरू पिसिएर रहे। त्यसको दोषलाई पखाल्न र मेटाउन कतिपय देशमा शताब्दीौं लाग्यो। कैयन देशमा अझ त्यसको धङधङ्ती जब्बर बनेर बसेको छ। कतै समाजमा धनी र गरिबको भेदलाई झन्झन गहिरो र घातक तुल्याउने काम शिक्षाको माध्यमबाट भइरहेको छ भन्नेमा तपाईँ के सोच्नुहुन्छ? कुनै मुलुकमा सरकारी शिक्षा केन्द्रहरू अब्बल मानिएर त्यही भर्ना हुनको लागि तछाड र मछाड छ। कहीँ त्यसभन्दा भिन्न सरकारी विद्यालय, कलेज र विश्वविद्यालयहरू भनेपछि रद्दे। गरिबहरूको मन बहलाउन खोलेका जस्ता, अझ भनौँ राजनीति सिक्ने ठाउँ वा प्रयोगशाला जस्ता। वार्षिक अरबौंको खर्च, परिणाम चाहिँ शून्य। जीवनसँग जोडिनै नसकेर बेकार बनेका छन्। शिक्षित बेरोजगारहरूको उत्पादन गर्ने स्थल जस्तो। हिजो आज जुन किसिमको शिक्षा पद्धति चलेको छ त्यो परम्परावादी, पुरातन, अर्काको जडौरीलाई भेरेर हिँड्नुपर्ने, आफ्नो सृजना, रचनात्मकतालाई देखाउनै नपाउने, जे अरूले भनिदिएका छन्, लेखिदिएका छन् त्यसैलाई सुरु अवलम्बन गर्नुपर्ने किसिमका छन्। समाजको आवश्यकता के छ? देशको आवश्यकता के छ? विश्वलाई के चाहिएको छ भन्दा पनि चलन चल्तीमा के छ? कुन विषयको पढाइबाट अहिले मुनाफा हुनसक्छ र आम्दानी हुनसक्छ भनेर विद्यालय, कलेज, विश्वविद्यालय खोलिएका छन्। विद्यार्थी, अभिभावकहरू पनि अर्थकरी विद्या अर्थात् जुन शिक्षाबाट आर्थिकोपार्जन बढी हुनसक्छ त्यसैतिर आकर्षित भएको देखिन्छ। फलत सेवाभाव, मानवीय पक्ष चकनाचुर हुन पुगेका छन्। महँगो पैसा तिरेर पढेकाहरूबाट पहिले त लगानी उठाउनेतिर ध्यान दिने प्रवृत्ति हुन्छ। यो सर्वत्र तितो सत्यको रूपमा प्रकट भइसकेको छ। लाखौँको लगानी गरेर तयार भएको इन्जिनियर, चिकित्सक, प्रशासकहरूबाट कति नै सेवाको आशा गर्न सकिन्छ। शिक्षामा राम्रै लगानी गरेर उत्रेका र सरकारी शिक्षा केन्द्रहरूमा पढेकाहरूबीच अनेकन दृष्टिकोणबाट दूरी बढ्ने यथार्थता आफ्नै ठाउँमा छ। बाह्य ज्ञान भौतिक उत्कर्षको लागि जति जरुरी छ, आत्मिक ज्ञान आभ्यन्तरिक उत्थानको लागि त्योभन्दा पनि आवश्यक छ। यस कुरालाई बुझ्न नसक्दा जताततै अलमलको अवस्था छ। बुद्धि र विवेकको प्रयोग आत्मिक ज्ञानको सजगता बिना सम्भव छैन भने हुन्छ। सर्वोत्कृष्ट जीवन पाएको मानिसले आफूलाई चिन्हतिर कहिले समय दिन सक्छ? दुध चुस्न छोडेको केही दिनदेखि करिब 25-30 वर्षको अवधि पुरै यस्तै अर्थकरी शिक्षामा लगाइरहेको हुन्छ। यत्रो महत्त्व साथ जीवनको 1/4 समय गुमाएको व्यक्तिमध्ये थोरैले मात्र आफूले पढेको, सिकेको अनुसारको काम पाउन समर्थ हुन्छन्। अरू त आफूले पढेको भन्दा भिन्न प्रकृतिको काममा लाग्नुपर्ने अवस्था नै ज्यादातर देखिन्छ। जीवनभर घोटेर पढेको शिक्षा उसको लागि बेकम्बा बन्न पुग्छ। काममा आए पनि त्यति कुरा जुन उसले जानिरहेको छ त्यो प्राप्त गर्न त्यत्रो समय खर्च गर्नु जरुरी नै थिएन। जसले जीवनमा इन्जिनियर, गणितज्ञ बन्ने चाहना नै राखेको हुँदैन, उसलाई सामान्य गणित बाहेक अरू विस्तृत जान्नु आवश्यकै छैन। तर के गर्ने? रुचिको विषय नभए पनि पढ्नु बाध्यता बनाइदिँदा
त्यसमै अनुतीर्ण भएर जीवन बर्बाद पारेकाहरूको भिड बढ्दै गइरहेको देखिन्छ। बुद्धिमानी त के हुन्थ्यो भने पढाइलाई, शिक्षालाई, ज्ञान आर्जनलाई व्यावसायिक र कठिन बनाउने भन्दा पनि निश्चित विषय र विधामा विशिष्टता हासिल गर्न चाहनेहरू बाहेक अरूका लागि जीवनसँग जोडिएको विषयमा निश्चित अवधिको शिक्षासम्म दिई अरू आवश्यक पर्ने शिक्षा एवं ज्ञानको अवसर चाहेमा उपलब्ध गराई व्यवहार र अनुभवको माध्यमबाट समाजमा विविध योगदान दिन सक्ने अवसरलाई ग्राह्यता दिनु सर्वोपरि उपलब्धिमूलक हुन सक्छ भन्ने चेतना आवश्यक भइसकेको अनुभव के तपाईँले गर्नुभएको छैन? सूचना सङ्ग्रहलाई नै शिक्षा भन्नु वा हाजिरी जवाफलाई नै ज्ञान सम्झनु वा बाह्य भौतिक विषयहरूमा मात्र अल्मलिएर जीवनको सौन्दर्यलाई बुझ्न नसक्नु शिक्षाको वास्तविकतालाई नबुझ्नु हो। शिक्षाले वा ज्ञानले त स्वयंमा चेतनाको रोशनी दिन सक्नुपर्छ, समाजमा जागृतिको लहर ल्याउन सक्नुपर्छ, राष्ट्रमा नवीन दृष्टिकोण, शान्ति, समुन्नति र सद्भावको माध्यमबाट आनन्दको सञ्चार गर्न सक्नुपर्छ। आत्मनिर्भरता, आर्थिक समृद्धि त त्यसपछि आफै उपस्थित हुने विषयवस्तुहरू हुन्। शिक्षाको प्रमुख उद्देश्य विद्यार्थीहरूलाई विविध विषयमा पारङ्गत्व ल्याउँदै अनुशासन सहितको मर्यादामा रही उदार, विशाल र व्यापक दृष्टिकोणको साथसाथै मानवीय भावनाको उच्चतम परिवेशमा विचरण गर्न सक्ने तुल्याउनु हुन सके नै यस्तो शिक्षा जीवनसँग जोडिन पुग्छ। जति यो यथार्थ जीवनसँग जोडिन पुग्छ त्यति शिक्षा जीवनदायिनी बन्न पुग्ने हुन्छ। यो विचारणीय छ। जीवनभर मेहनत गरेर पढेकाहरू कोही अर्थशास्त्रमा, कोही वाणिज्यमा, कोही विज्ञानमा विभिन्न तहको प्रमाणपत्रधारी हुन्छन् र भिन्न क्षेत्रमा ओहदाधारी बन्न पुग्छन्। समाज र राष्ट्रमा कुनै तरक्की गर्न चाहनुभन्दा उनीहरू घर र कार्यालय भन्दा भन्दै सामान्य गोरखधन्दामै सम्पूर्ण समय खर्चेर बिताइरहेको देख्दा आश्चर्य लाग्दैन भने जीवनको सुमधुरतालाई बुझ्न सकिएको छैन भनेर सम्झे हुन्छ। के यो समयको बर्बादी, पैसाको बर्बादी होइन? महिना दिन 2 महिनाको सामान्य तालिम लिएर आर्जन गर्न सकिने शिक्षा र ज्ञानलाई वर्षौं वर्ष लगाएर सृजना शून्य, रचनात्मकता शून्य बनाउने तिरै लगाएर त्यसलाई शिक्षा भन्न थालेका छौँ। शिक्षा क्षेत्रमा देखिएको यो परिपाटीलाई सुधार्नु जरुरी देखिन्छ। जुन शिक्षा मानिसको स्वास्थ्य, जीवन मरणसँग सम्बन्धित छ, खेलाँची गर्नुहुने प्रकृतिको छैन, त्यसमा निखार ल्याउन जति वर्ष आवश्यक पर्छ त्यो दिनै पर्छ। तर अरूका लागि अब सोच्नुपर्ने बेला आइसकेको छ। केवल परीक्षाको दृष्टिकोणले पढ्नु र पढेपछि केही न केही कमाउनै पर्छ, धन सम्पत्ति जोड्नै पर्छ, असल होस् कि नहोस् ठुलो मान्छे बन्नै पर्छ, पद प्रतिष्ठा जसरी हुन्छ हत्याउनै पर्छ भन्ने धारणा राखेर मानवोचित सद्गुणहरूलाई थाँती राखिदिनु के उचित होला? यसले त स्वावलम्बन होइन परालम्बनतर्फ प्रवृत्त गराउँछ। शिक्षाका हरेक विधामा मानवीयतालाई समेट्न सक्ने ज्ञानको आवश्यकताको खाँचो हिजोभन्दा आज, आजभन्दा भोलि अझ जरुरी देखिँदै जानुको पछाडि हामी कहीँ न कहीँ चुकेका छौँ भन्ने नै हो। मनलाई अनेकन बोझ, झन्झट, पीडा र बन्धनमा पारेर कुनै नवीनताको खोजी, नौलो सृजना र रचनात्मकतालाई परिपुष्ट पार्न सकिने कुरै होइन। अहिलेको शिक्षाले मानिसलाई यान्त्रिक, जडवत र चेतना शून्य बनाउनेतिर नै ज्यादातर अभिप्रेरित गरिरहेको छ, जुन व्यावसायिकताको विशेषता हो, मानवीयताको होइन। शिक्षित र ज्ञानी व्यक्ति भन्नेहरूमा हुनुपर्ने नम्रता, मधुरता, इमान्दारिता, सौम्यता, शीलता, नैतिकता, चारित्रिकता जस्ता विशिष्ट गुणहरू विलीन बन्दै जानु दुर्भाग्य होइन? नभई नहुने गुणहरू विलुप्त बन्दै जानु र नभई पनि हुने अवगुणहरू विशेषता बन्दै जानु निश्चय पनि सुखकर छँदै छैन। सत्यको खोजको लागि, यथार्थताको परिप्राप्तिको लागि, सृजनशीलताको निष्पक्री पहिचानको लागि जब एक व्यक्तिले आफूलाई स्वतन्त्र पाउँछ तब नवचेतनाको ढोका खुल्न गई ज्ञानको चमत्कार हुन सुरु हुन्छ। ज्ञानयुक्त जीवनमा नै मानवताको सौन्दर्य खेल्न थाल्छ, जुन अनुपम छ।